किचन अलि बढी मेस देखिन्छ तर फोहोर चाहिँ हैन है, किनकि हाम्रो किचन एकदमै बिजी हुन्छ के। आज मैले यो भिडियोमा तपाईहरुलाई चिकन चाउमिन नेप्लिज स्टाइल कसरी बनाउने भन्ने कुरा सिकाउँछु है त। हामीले चाहिँ चिकनलाई एक दिन पहिले म्यारिनेट गरेको हुन्छ, जिन्जर गार्लिक क्युमिन कोरिएन्डर सल्ट पेपरहरु हालेर हैन। अनि त्यसपछि मैले प्यान तताउँछु, प्यान तताइसकेपछि तेल हाल्छु, तेल हालेर जीरा थोरै फुराउँछु, त्यसपछि गार्लिक हाल्छु अनि मैले त्यो चिकनलाई थोरै स्लाइसमा काटेर चिकनलाई मजाले भुट्छु, एकछिन सते गर्छु। त्यसपछि हामीले मिक्स भेज हाल्छौं। मिक्स भेजमा चाहिँ हाम्रो भेज कटिङ अलरेडी तयार भएको हुन्छ। भेज कटिङमा हुन्छ ब्राउन अनियन, रेड अनियन, पर्पल क्याबेज, ग्रीन क्याबेज, क्यारोट, मशरुम लगायतका कुराहरू अनि क्याप्सिकम, रेड क्याप्सिकम, ग्रीन क्याप्सिकम हामीले पहिले काटेर रेडी गरेको हुन्छ, जसले गर्दा बिजी सर्भिसलाई एकदमै इजी गराउँछ। अनि त्यसपछि हल्का मैले यसलाई प्यान फ्राई गर्छु, सते गर्छु। सते गरिसकेपछि हाम्रोमा स्पेशल स्टक पाउडर हुन्छ जुन चाहिँ हामीले आफ्नै रेस्टुरेन्टमा बनाउने गर्दछौं। यो स्वास्थ्यको लागि एकदमै हानिकारक नभएर स्वास्थ्यको लागि लाभदायक रूपमा हामीले यो स्टक पाउडर बनाएको हुन्छौं। भेजहरु युज गरेर चिकन स्टकहरु, चिकन बोनहरु युज गरेर बनाएको स्टक पाउडर चाहिँ हामीले चाउमिनमा हाल्ने गर्छौं, जसले गर्दाखेरि हाम्रो रेस्टुरेन्टको चाउमिनको फ्लेभर एकदमै डिफरेन्ट छ। अनि त्यसपछि मैले थोरै त्यो स्टक हालिसकेपछि थोरै नुन पनि हाल्ने गर्दछु। त्यसपछि मैले अलरेडी बोइल गरेको चाउमिनलाई, नुडल्सलाई मैले चाहिने हिसाबमा हाल्छु। जस्तो एक सर्भको लागि जस्तो एक मुठी जस्तो मैले नुडल्स मजाले त्यो उसमा हालेर, हेर्नु तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ नेप्लिज स्टाइल नुडल्स हो। ठ्याक्कै चाउमिनको नुडल्स नै तपाईलाई चाहिन्छ। यति जति हालिसकेपछि तपाईले त्यो नुडल्सको माथि अब ससहरु, डिफरेन्ट काइन्ड अफ ससहरु अब तपाईको रेस्टुरेन्टमा के छ, कुन रेसिपी अनुसार फलो गर्नुहुन्छ। हामीले चाहिँ टोमेटो सस हाल्छौं, सिराचा सस भनेको यो हट चिली सस हो। यो धेरै पिरो त हुँदैन तर थोरै हाल्न सकिन्छ। त्यसपछि हामीले डार्क र लाइट सोया ससलाई मिक्स गरेर चाउमिनमा हाल्ने गर्दछौं। अनि त्यसपछि यसलाई टङले मजाले चलाइसकेपछि तपाईले अब टेस्ट गर्न सक्नुहुनेछ। टेस्ट गर्दाखेरि यदि सल्ट पुगेन भने तपाईले फेरि स्टक पाउडर हाल्न सक्नुहुन्छ। अनि त्यसपछि मजाले यसरी सेफले जस्तो चलाएर हल्का धेरै नचलाउनुस् किनकि खोडिन सक्छ। अनि हेर्नु त यी चाउमिन बलमा कति दामी भयो।